नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईंलाई साथी मदन पौड्यालसँगै दिपा तिमल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल मंगिर 16 गते बिहीबार, मंगिर कृष्ण पक्षको त्रयोदशी तिथि सन् 2021 डिसेम्बर 2 तारिक। मुख्य खबरका शीर्षकहरूबाट राप्रपामा असली राजावादी हुने होड, थापा र लिङदेल प्यानल बनाएरै प्रतिस्पर्धामा, नेतृत्वमा 2 कार्यकाल भन्दा बढ़ी बस्न नपाउने गरी विधान संशोधन। ओमिक्रोन भेरिएन्टका कारण वैदेशिक रोजगार क्षेत्र पनि दबावमा, अत्यावश्यक काम बाहेक विदेश भ्रमण नगर्न स्वास्थ्य मन्त्रालयको आग्रह। कक्षा 12 को नतिजा आउँदो 20 गते भित्र सार्वजनिक गर्ने तयारी, कोरोना संक्रमणका कारण परीक्षा गुमाएका विद्यार्थीका लागि आज परीक्षा हुँदै। नाइजेरियामा डुङ्गा पल्टिँदा 29 जनाको ज्यान गयो, ज्यान गुमाउनेमा धेरै जसो स्कुले बाल बालिका। र इंग्लिश प्रिमियर लीग फुटबलमा चेल्सी, म्यानचेस्टर सिटी र लिभरपुल विजयी, स्पेनिश ला लिगामा रियल मड्रिडले एथलेटिको क्लबलाई हरायो। कैरनमा अब खबरको सिलसिला। संवैधानिक राजतन्त्र र हिन्दू राष्ट्रको राजनीतिक एजेण्डा बोकेको राप्रपाको महाधिवेशनमा नेतृत्वका लागि प्रतिस्पर्धामा उत्रिएका नेताहरूबीच को बढ़ी राजावादी देखिने भन्ने होड शुरू भएको छ। काठमाडौँमा हिजो शुरू भएको एकता महाधिवेशनमा अध्यक्षका प्रतिस्पर्धीहरू कमल थापा र राजेन्द्र लिङदेनले आफूलाई बढ़ी राजावादी देखाउन कोशिश गर्नु भएको छ। त्रिकुटी मण्डपमा आयोजित उद्घाटन कार्यक्रममा बोल्दै अध्यक्ष थापाले उहाँका प्रतिस्पर्धी रहेका लिङदेन भन्दा धेरै राजतन्त्रको पक्षमा बोल्नु भएको थियो। पटक पटक जुट र फुटको अवस्थाबाट गुर्जिएको राप्रपाले यो महाधिवेशनबाट नयाँ नेतृत्व चयन गर्नेछ। यसअघि पार्टी एकताको समयमा 3वटा अध्यक्ष भएको राप्रपामा यो महाधिवेशनबाट एक अध्यक्ष चयन हुनेछन्। अध्यक्षका लागि कमल थापा र अहिलेका महामन्त्री राजेन्द्र लिङदेन बीच प्रतिस्पर्धा हुने भएको छ। दुवै नेताहरूले आफ्नो दावी प्रस्तुत गरिसकेका छन्। अध्यक्ष द्वय पशुपति शमशेर राणा र प्रकाश चन्द्र लोहनीले चुनाव नलड्ने घोषणा गर्नु र लोहनीले लिङदेनलाई समर्थन गर्ने बताइसक्नु भएकाले पनि यो महाधिवेशनले महत्व पाएको छ। वर्तमान अध्यक्ष राणा भने कुनै पनि पक्षमा खुल्नु भएको छैन। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले नेतृत्वमा 2 कार्यकाल भन्दा बढ़ी बस्न नपाउने गरी विधान संशोधन गरेको छ। यससँगै एउटै व्यक्ति वर्षौंसम्म अध्यक्ष रहने परम्परा अन्त्य भएको छ। काठमाडौँमा शुरू महाधिवेशनले सबै तहको नेतृत्वमा 2 कार्यकाल भन्दा बढ़ी बस्न नपाउने व्यवस्था सहितको विधान पारित गरेको हो। गाउँ, नगर, जिल्ला, प्रदेशदेखि केन्द्रसम्म अध्यक्ष बन्ने व्यक्तिले अब 2 कार्यकाल भन्दा बढ़ी समय बस्न नपाउने व्यवस्था महाधिवेशनले पारित गरेको छ। विधान संशोधन समितिका संयोजक निरञ्जन थापाले बताउनु भएको छ। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत अहिलेसम्म 61 जिल्लामा नयाँ नेतृत्व चयन भएको छ। कांग्रेस केन्द्रीय निर्वाचन समितिका अनुसार पहिलो र दोस्रो चरणमा गरी 61 जिल्लामा नेतृत्व चयन भएको हो। जिल्ला अधिवेशन हुन बाँकी 16 जिल्लामा भने महाधिवेशनपछि मात्रै जिल्ला अधिवेशन हुनेछ। कांग्रेस निर्वाचन समिति सचिव जगन्नाथ श्रेष्ठका अनुसार आजदेखि प्रदेश अधिवेशन शुरू हुने भएकाले ती जिल्लाका नेतृत्व चयन महाधिवेशन सकिएपछि मात्र हुने भएको हो। कांग्रेसको प्रदेश निर्वाचनमा सभापति शेरबहादुर देउबा र पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला समूहबीच सहकार्य हुने भएको छ। प्रदेश 1 र बागमतीमा नेतृत्व बाँडफाँड सहित अन्य प्रदेशमा समीकरण गरेर अघि बढ्ने सैद्धान्तिक सहमति भएको हो। देउबा सिटौला समूहबीच काठमाडौँ, झापा र मोरङको पालिका, क्षेत्र र जिल्ला तहको निर्वाचनमा समेत समीकरण भएको थियो। देउबाले 7वटै प्रदेशमा आफ्नो समूहका शीर्ष नेतालाई संयोजन गरेर टिम बनाउने जिम्मेवारी समेत दिनुभएको छ। प्रधानमन्त्री शेरबहादुर देउबालाई आफ्नो समूहबाट पदाधिकारीमा व्यवस्थापन गर्न सकस परेको छ। संस्थापन पक्षमा उपसभापतिका लागि विजय कुमार गक्षदार र महामन्त्री पूर्णबहादुर खड्का मात्र आकांक्षी देखिएका छन्, तर महामन्त्री र सहमहामन्त्री उठ्न चाहनेको संख्या धेरै छ। प्रारम्भिक तथ्याङ्क अनुसार 21 वर्षदेखि 45 वर्षसम्मका महाधिवेशन प्रतिनिधि मात्रै 50% भन्दा बढ़ी छन्। परिवर्तनको पक्षमा रहेका युवाको भावना सम्बोधन गर्नुपर्ने अर्को दबाव देउबा समक्ष छ। प्रतिस्पर्धाको जोखिमलाई कम गर्न देउबाले संस्थापन इतर पक्षका प्रभावशाली नेताहरूलाई आफूतिर तान्ने कसरत समेत गर्नुभएको छ।
राजनीतिमा सबैभन्दा सक्रिय पुरानो पार्टीको नीति र नेतृत्व चयन गर्न कांग्रेसका प्रतिनिधि निर्वाचित भएका हुन्। 7.5 दशक लामो इतिहासमा कांग्रेसले गर्न लागेको 14औं महाधिवेशन नयाँ पुस्ताको प्रवेश उत्साहजनक रूपमा रहेको छ। एकैपटक धेरै क्रियाशील सदस्य थपिएका छन्। त्यसको प्रभाव प्रतिनिधि छनौटमा परेको छ, जसले गर्दा देशैभरिबाट युवा प्रतिनिधिको संख्या पहिले भन्दा धेरै बढेको कांग्रेसको निर्वाचन समितिका सचिव अधिवक्ता जगन्नाथ श्रेष्ठले बताउनुभयो। महाधिवेशनबाट पार्टीको नीति र नेतृत्व चयन गर्न उल्लेख्य संख्यामा किशोर युवा प्रतिनिधि निर्वाचित हुँदा कांग्रेस मात्र होइन, नेपाली राजनीतिमा उज्जवल संकेत देखिएको छ। चिसोबाट जोगिन कोठामा कोइला बालेर सुत्दा दोलखा तामाकोशी गाउँपालिका 2 झुलेमा नवजात शिशु सहित एकै परिवारका 3 जनाको ज्यान गएको छ। कोइला बालेर सुतेका 27 वर्षीय श्याम तामाङ, उहाँकी 25 वर्षीय श्रीमती अम्बिका र 5 दिने छोराको मंगलबार राति निसासिएर ज्यान गएको प्रहरीले जनाएको छ। झ्याल ढोका थुनेर सुतेका उनीहरूको धुवाबाट निसासिएर ज्यान गएको हुन सक्ने प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरी निरीक्षक अञ्जन कोइरालाले बताउनु भएको छ। घटनाको स्वरूप हेर्दा तामाङ परिवारले गोल बालेर सुतेको देखिन्छ। उहाँले भन्नुभएको छ, त्यो गोलको धुवाले सबै कोठा कालो भएको पनि प्रहरीले जनाएको छ। कायाकैरनमा कोरोना क्याप्सुलसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले राप्रपामा असली राजावादी हुने होड थापा र लिङदेन प्यानल बनाएर प्रतिस्पर्धामा 61 जिल्लामा कांग्रेसको नयाँ नेतृत्व चयन, दोलखामा चिसो छल्न बालेको कोइलाका कारण निसासिएर एकै परिवारका 3 जनाको ज्यान गयो लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। कोरोना भाइरस अर्थात कोभिड-19 को कारण झण्डै 2 वर्ष थला परेको वैदेशिक रोजगार क्षेत्र पुनः दबावमा परेको छ। नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमण बढेपछि पुनः तनाव बढ्न थालेको हो। ओमिक्रोनको भेरिएन्टबाट आफ्ना नागरिकलाई बचाउन उच्च सुरक्षा सतर्कता अवलम्बन गरे पनि नेपाली कामदार जाने प्रमुख देशहरूमा हिजोसम्म यात्रामा कुनै अवरोध देखिएको छैन। तर भेरिएन्टका कारणले परिस्थिति छेडछेडमा परिवर्तन भइरहेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले ओमिक्रोन भेरिएन्टको जोखिमलाई मध्यनजर गरी अत्यावश्यक काम बाहेक विदेश भ्रमण नगर्न आग्रह गरेको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले हिजो विज्ञप्ति निकालेर कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमणलाई दृष्टिगत गरी अत्यावश्यक काम बाहेक विदेश भ्रमण नगर्न र सावधानी अपनाउन अनुरोध गर्नु भएको छ। तर नेपालमा अहिलेसम्म यो भेरिएन्ट देखा परेको छैन। ओमिक्रोन भेरिएन्ट बारे थप जानकारी सहित कोरोना क्याप्सुल साथमा हुनुहुन्छ गोपाल गुरागाई। कोरोना क्याप्सुल सिजन 2 क्याप्सुल नम्बर 137। कानका लागि ज्ञानको आजको विषय हालै देखिएको कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन चिन्ने र बच्ने विधि। समावेश मात्रा 3। कोरोना क्याप्सुलमा आजका पाहुना क्लिनिकल माइक्रोबायोलोजिस्ट प्रोफेसर डाक्टर रितु अमात्य। खोप लगाएपछि कोरोनाबाट बचिन्छ भनेर ढुक्क हुन थालेको बेला फेरि कोरोनाको नयाँ भेरिएन्ट देखिएको छ, जसको नाम हो ओमिक्रोन। ओमिक्रोन नाम गरेको कोरोनाको नयाँ भेरिएन्ट के हो र यसलाई किन खतरनाक ठानिएको हो, थाहा पाउन सुनौ कोरोना क्याप्सुलको पहिलो मात्रा। ओमिक्रोन भनेर चाहिँ ग्रीक लेटर्सहरूबाट नाम दिएको होइन। नयाँ नयाँ भेरिएन्ट आउँदै जान्छ अनि नयाँ नयाँ नाम आउँदै जान्छ। पहिलाकै भाइरसको नयाँ रूप हो होइन। भाइरसको सर्फेसमा हुने एन्टिजेन जुन हुन्छ, जसले चाहिँ मान्छेको कोषहरूमा गएर टाँसिने हुन्छ नि हो, त्यो उसमा चाहिँ धेरैवटा चेन्जेसहरू आएको छ। त्यसले गर्दाखेरि यसलाई भेरिएन्ट अफ कन्सर्न किन भनेको हो भनेदेखि एउटा मान्छेले धेरैवटा मान्छेलाई सार्न सक्ने त्यसको क्षमता बढेको छ। अर्को चाहिँ जुन खोपहरू पाइरहेछौँ होइन, अनि खोपको माध्यमबाट जुन एन्टिबडिज भनेर निस्किन्छ, रोगलाई प्रतिरोध गर्ने क्षमता जुन छ, त्यसले पनि यो ओमिक्रोनलाई चाहिँ काम नगर्ने पो हो कि भन्ने देखिएको छ होइन। त्यो पुष्टि नै चाहिँ भइसकेको छैन। कोरोनाको तेस्रो लहर ल्याउने डेल्टा भेरिएन्ट पछि अहिले देखिएको ओमिक्रोनलाई धेरैले खतरनाक मानेका छन्। अहिले देखा परेको ओमिक्रोन यस अघि देखिएका भेरिएन्टहरू भन्दा केमा भिन्न छ र खतरनाक मानिएको हो? कोरोना क्याप्सुलको दोस्रो मात्रा यसै विषयमा छ।
हजुर, यसमा अलिकति यो भाइरस बारेमा जान्नु जरुरी छ। हामीले कोरोना भाइरस भनिरहेछौँ नि, यो कोरोना भाइरसकै धेरैवटा भेरिएन्ट, योभन्दा अगाडि डेल्टा भेरिएन्ट भन्यौँ हामीले होइन। त्यो भाइरसहरू चाहिँ मान्छेको कोषमा टाँसिनको लागि स्पाइक प्रोटिन भन्ने हुन्छ भाइरसमा। ताला र साँचो जस्तै हो होइन, कुनै पनि तालामा छिर्नलाई त्यसैको साँचो चाहिन्छ नि हो। त्यो साँचो चाहिँ के गरी साँचो भिन्न हुँदै गयो भने त्यो तालामा अड्किन नसक्ने हुँदै जान्छ होइन। अनिखेरि हाम्रो शरीरले चाहिँ के गर्छ भने त्यो साँचो जुन छ नि, त्यो साँचोलाई चाहिँ त्यो तालामा छिर्न नसक्ने गरी एन्टिबडीले चाहिँ त्यो साँचोको वरिपरि बसिदिन्छ, तालामा छिर्न दिँदैन। तर अहिले चाहिँ जति पनि एन्टिबडी बनेको थियो पहिलाको जुन भ्याक्सिनमा छ र पहिला सर्कुलेसनमा भइरहेको भेरिएन्टको अगेन्स्टको जुन त्यो साँचो छ नि, त्यसको वरिपरि बस्थ्यो। तर अहिले चाहिँ के भयो भने त्यो साँचो चाहिँ अब भिन्न भएर आएको छ होइन, त्यसमा धेरैवटा म्युटेसन आएको छ। त्यसले गर्दा चाहिँ जुन पहिला बनिराखेको एन्टिबडीहरू त्यसले चाहिँ त्यो साँचोलाई गएर छोप्न सक्ने शक्ति चाहिँ यो भेरिएन्टमा चाहिँ अलिक कम देखियो। अरू देशमा जस्तै नेपालमा पनि खोप अभियान चलिरहेको छ। खोप लिन चाहनेका लागि अहिले खोपको कमी छैन। खोप लगाएपछि कोरोनालाई जितियो भनेर ढुक्क भएका नागरिकले पनि ओमिक्रोन नामक नयाँ भेरिएन्टबाट बच्न सतर्क हुनु पर्ला त। सुनौ कोरोना क्याप्सुलको तेस्रो तथा अन्तिम मात्रा। खोप लिँदैमा हामीलाई इन्फेक्सनै नहुने, त्यो कीटाणुले हामीलाई संक्रमण नै नगर्ने होइन है, हामीले त्यो इन्फेक्सन चाहिँ हुन सक्छ। खालि त्यसको सिभियरिटी भन्छ नि, रोगले कति नराम्रो नोक्सान गर्छ त्यसलाई मात्रै कम गर्ने हो। त्यही भएको भएर अहिले हामीले जुन भिडभाड गर्छौँ नि, भ्याक्सिन दिइसकेको भनेर घुम्न जान्छौँ, भोजभतेरमा जान्छौँ, त्यो चाहिँ गलत हो। भौतिक दूरी राख्नुपर्छ, अनिखेरि मास्क लाउनु पर्छ होइन, अनि हातहरू धोइरहने, हात छुमखोकी गर्दाखेरि छोपेर गर्ने। सुरुमा जुन हामीले सबै प्रिकसन्सहरू अपनाएका थियौँ नि, त्यो सबै अहिले पनि त्यो सबै गरि नै रहनुपर्छ। कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनलाई चिन्ने, बुझ्ने र यसबाट सतर्क रहन अपनाउनु पर्ने सावधानीका मात्राहरूको लागि क्लिनिकल माइक्रोबायोलोजिस्ट डाक्टर रितु अमात्यलाई धन्यवाद र कोरोना क्याप्सुल सुन्नु भएकोमा तपाईलाई पनि धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला। काया कैरनमा कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। कोरोना संक्रमणका कारण परीक्षा गुमाएका कक्षा 12 का विद्यार्थीका लागि आज परीक्षा हुँदैछ। कक्षा 12 को परीक्षा गएको भदौ 30 देखि असोज 8 गतेसम्म भएको थियो, तर त्यति बेला कोभिड-19 को संक्रमण भएका 41 जनाले परीक्षा दिन पाएका थिएनन्। राष्ट्रिय परीक्षा बोर्डका नियन्त्रक कृष्ण शर्माका अनुसार परीक्षार्थी रहेका जिल्लाबाटै उनीहरूलाई परीक्षामा सहभागी हुने अवसर छ। उनीहरूको परीक्षाको नतिजा अरू परीक्षार्थीको भन्दा ढिलो हुनेछ। उनीहरूलाई पनि अरू विद्यार्थी सरह नै यसै वर्ष स्नातक अध्ययनको अवसर दिइनेछ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षाको नतिजा आउँदो 20 गतेभित्र सार्वजनिक गर्ने तयारी गरेको छ। यो वर्ष परीक्षामा 3,75,000 परीक्षार्थी सहभागी थिए। कान्ति बाल अस्पतालमा अपरेशनका लागि वर्षौं कुर्नु बाध्यता भएकाहरूको सूची लामो छ। अस्पतालका डाक्टरका अनुसार मलद्वार खुलाउन गरिने अपरेशन 3 देखि 6 महिनाभित्र गर्न मिल्छ, तर बिरामीको चापका कारण वर्षौंसम्म पनि नहुने समस्या छ। अस्पतालको रेकर्ड अनुसार गएको आइतबार सर्जिकल ओपीडीमा जाँच गराउन 90 जना पुगेका थिए। तीमध्ये 40 जनाको अपरेशन गर्नुपर्ने देखिएको कान्तिका सर्जन विजय थापाले बताउनुभयो। सर्जरी ओपीडीमा दिनहौ 50 देखि 100 जनाको हाराहारीमा बिरामी जचाउन पुग्छन्। यो संख्या बढ़दो छ। देशकै सबैभन्दा ठूलो बाल अस्पतालमा अपरेशनका लागि महिनौ कुर्नुपर्ने परिस्थिति कसरी सिर्जना भयो त? यसमा विशेष गरी जनशक्ति अभाव, अपर्याप्त पूर्वाधार र कमजोर व्यवस्थापन जिम्मेवार देखिन्छ। अस्पतालमा अहिले कायम दरबन्दी 40 वर्ष अघिकै हो। 2038 सालको दरबन्दी अनुसार 4 जना सर्जन मध्ये वर्षौंदेखि 2 पद रिक्त छ। बिरामीको अत्याधिक चाप बढ़ेपछि 2064 सालमा 2 जना डाक्टर थपिए पनि सर्जन थपिएका छैनन्। कान्ति बाल अस्पतालमा अपरेशन गर्न 2 वर्षसम्म बालबालिकाले पालो कुर्नुपर्ने बाध्यता छ। कान्ति बाल अस्पतालको सर्जिकल ओपीडीमा जचाउनेको भीड़ तथा 2076 साल जेठदेखि छोराको अपरेशनको पालो पर्खिरहेका सिन्धुपाल्चोकका खोगेन्द्र बहादुर बस्नेतको तस्बिर सहित यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ।
काया कैरनमा अब विदेशको खबर। नाइजेरियाको उत्तरी राज्य कानोमा एउटा डुङ्गा पल्टिँदा बालबालिका सहित कम्तीमा 29 जनाको ज्यान गएको छ। ज्यान गुमाउनेमा धेरै जसो 6 देखि 12 वर्षका स्कुले बालबालिका रहेका छन्। उनीहरू कानो राज्यबाट नदी पारी अर्को शहर बारगोईमा एउटा धार्मिक कार्यक्रममा सहभागी हुन गइरहेको अवस्थामा डुङ्गा पल्टिएको बीबीसीले जनाएको छ। जीवित उद्धार गरिएका 7 जनालाई अस्पताल लगिएको छ। डुङ्गामा 50 भन्दा बढी यात्रु थिए। बेपत्ताको खोजी कार्य भइरहेको उद्धारमा संलग्न राष्ट्रिय निकाय तथा सुरक्षाकर्मीले जनाएका छन्। डुङ्गामा क्षमता भन्दा धेरै यात्रु रहेको र खराब मौसमका कारण पल्टिएको हुन सक्ने प्रारम्भिक अनुमान छ। अब खेल खबर। इंग्लिश प्रिमियर लीग फुटबलमा चेल्सी, म्यान्चेस्टर सिटी र लिभरपुल विजयी भएका छन्। बिहान सकिएको खेलमा चेल्सीले वाटफोर्डलाई 2-1 गोल अन्तरले हरायो। चेल्सी शीर्ष स्थानमा कायमै छ। चेल्सीको 14 खेलमा 33 अङ्क छ। वाटफोर्ड 13 अङ्क चाहिँ 17औं स्थानमा छ। त्यस्तै एस्टन भिल्लालाई 2-1 गोल अन्तरले हराएको सिटी दोस्रो स्थानमा यथावत छ। सिटीको 14 खेलमा 32 अङ्क छ। एस्टन भिल्ला 16 अङ्क सहित 13औं स्थानमा छ। अर्को खेलमा एभर्टनलाई लिभरपुलले 4-1 गोल अन्तरले हराएको छ। यस्तै अरू खेलमा साउथह्याम्पटन र लेस्टर सिटी, उल्फ्स र बर्नली तथा वेस्ट ह्याम र ब्राइटनले बराबरी खेलेका छन्। खेलकी अर्को प्रसंगमा स्पेनिश ला लिगा फुटबलमा रियल मड्रिडले एथलेटिको क्लबलाई हराएको छ। बिहान सकिएको खेलमा रियलले एथलेटिको क्लबलाई 1-0 गोल अन्तरले हराएको हो। रियल मड्रिड 15 खेलमा 36 अङ्क सहित शीर्ष स्थानमा छ। एथलेटिको क्लब भने 15 खेलमा 20 अङ्क सहित 8औं स्थानमा यथावत छ। अब केही खबर संक्षेपमा। सर्वोच्च अदालतमा पहिलो पटक गोला प्रथा प्रक्रियाद्वारा तोकिएका इजलासहरू पूर्ण रूपमा सञ्चालन हुन सकेनन्। कोविड संक्रमित भएर अस्पतालमा उपचाररत प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराले कायम मुकायम तोक्नुपर्ने भन्दै कानून व्यवसायीले विरोध गरेपछि इजलास प्रभावित भएका हुन्। राष्ट्रपति विद्यादेवी भण्डारीले विभिन्न 6 वटा अध्यादेश जारी गर्नुभएको छ। मन्त्री परिषदको सिफारिशमा राष्ट्रपति भण्डारीले यौन हिंसा विरूद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश, फौजदारी कसुर तथा फौजदारी विधि सम्बन्धी केही ऐनलाई संशोधन गर्ने अध्यादेश, नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय पहिलो संशोधन अध्यादेश, तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश, सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश र रेलवे अध्यादेश जारी गर्नुभएको हो। त्रिभुवन विमानस्थलका ट्याक्सी सकेसम्म मिटरमा जाने मान्दैनन्। जान माने पनि यात्रुले चर्को मोलमोलाई गर्नुपर्ने बाध्यता छ। धेरैजसो ट्याक्सी चालक 2-3 ठाउँमा यात्रु राखेर मात्रै जान मान्छन्। यात्रुले दैनिक रूपमा भोग्नु परेका यी समस्या अन्त्य गर्न विमानस्थलको आन्तरिक टर्मिनल स्टेशनदेखि मूल गेटसम्म हिजोदेखि शटल बस सेवा शुरू गरिएको छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीभीटीलाई पीसीएल नर्सिङ भर्नामा चलखेल गरेको आरोप लागेको छ। परिषदका सदस्य सचिव जीवनारायण काफ्लेले आफू अनुकूल र सेटिङ गरेका कलेजलाई मात्र सम्बन्ध दिने गरी भर्ना प्रक्रिया अघि बढाएको र अरू कलेज सञ्चालकहरूले यो आरोप लगाएका हुन्। महिला लघुवित्त वित्तीय संस्थाका केही कर्मचारीहरूले किर्ते ऋणी खड़ा गरेर लगानी देखाएको, ग्राहकले चुक्ता गरेको ऋण कार्यालयमा दाखिला नगरेको भेटिएको छ। 2 वर्ष अघिको यस्तो घटनामा गरीब महिलाहरूको 40 लाख अपचलन भएको लघुवित्त कम्पनीको आन्तरिक निरीक्षण प्रतिवेदनले देखाएको छ। महिला लघुवित्तका कर्मचारीद्वारा गरीब महिलाको 40 लाख कर्जा अपचलन आजको नयाँ पत्रिका दैनिकले खबर छापेको छ। हुम्लावासीलाई चामलमा दिइएको 20% छुट खाद्य व्यवस्था तथा व्यापार कम्पनीका कर्मचारीले अपचलन गरेको विषय अख्तियार दुरूपयोग अनुसन्धान आयोगमा पुगेको छ। काया कैरनमा अब पालो उखानको। हक गर्नेको हार हुँदैन। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। राप्रपामा असली राजावादी हुने होड, थापा र लिङदेन प्यानल बनाएर प्रतिस्पर्धामा नेतृत्वमा 2 कार्यकाल भन्दा बढ़ी बस्न नपाउने गरी विधान संशोधन। ओमिक्रोन भेरिएन्टका कारण वैदेशिक रोजगार क्षेत्र पनि दबावमा, अत्यावश्यक काम बाहेक विदेश भ्रमण नगर्न स्वास्थ्य मन्त्रालयको आग्रह। कक्षा 12 को नतिजा आउँदो 20 गते भित्र सार्वजनिक गर्ने तयारी। कोरोना संक्रमणका कारण परीक्षा गुमाएका विद्यार्थीका लागि आज परीक्षा हुँदै। नाइजेरियामा डुङ्गा पल्टिँदा 29 जनाको ज्यान गयो। ज्यान गुमाउनेमा धेरै जसो स्कुले बालबालिका। र इंग्लिश प्रिमियर लीग फुटबलमा चेल्सी, म्यान्चेस्टर सिटी र लिभरपुल विजयी। स्पेनिश ला लिगामा रियल मड्रिडले एथलेटिको क्लबलाई हरायो। अब कार्टुन। आज हामीले गजब छ बा
शीर्षकमा अविनले बनाउनु भएको कार्टुन लिएका छौं। कोरोना भाइरसको जोखिम उत्तिकै रहे पनि राजनीतिक पार्टीले स्वास्थ्यका मापदण्ड पालनामा ध्यान दिएका छैनन्। महाधिवेशनमा जति सक्दो धेरै नेता कार्यकर्तालाई उतार्ने प्रतिस्पर्धा जस्तो नै देखिएको छ। यहाँ कार्टुनमा कार्यकर्ताको भीड़ छ। उनीहरूलाई सम्बोधन गर्न एकजना नेता स्टेजमा गएका छन् अनि आफ्ना सहयोगीलाई हातले इशारा गर्दै उनी भन्दैछन्, दोकानेर अलि भीड़भाड़ कम रहेछ, कोरोना सोरोना छिर्ला क्या, 200-400 जना कार्यकर्ता कोचौं त त्यहाँ। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। काया कैरन सुन्नुभएकोमा तपाईंलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौं। नमस्कार।